ल अब त्यस्तै गरी अर्को के छ भन्दाखेरि फलिङ हेड मेथड छ है। अब यसमा के कुरा बुझ्नु पर्यो भन्दाखेरि चाहिँ फलिङ हेड मेथड चाहिँ लेस पर्मिएबल सोइलको लागि युज हुँदो रहेछ, त्यो कुरा बुझ्नुहोस् है। अहिलेको हाम्रो हाइली पर्मिएबल को लागि युज हुन्थ्यो भने यसमा चाहिँ केमा युज हुन्छ, लेस पर्मिएबलको लागि युज हुन्छ। अब तपाईले के हुने भयो त भन्दाखेरि चाहिँ यसरी पर्मिएबल यो सोइलको पर्मिएबिलिटी कम छ हैन, लेस पर्मिएबल छ भनिसकेपछि अघिको जस्तो हामीले त्यो ग्रेजुएटेड जारमा भोल्युम मेजर गर्न सक्ने स्थिति रहँदैन भन्ने कुरा हो। किन भन्दाखेरि यहाँबाट हामीले पठाएको पानी त एकदम कम अमाउन्टमा मात्रै पास हुन्छ नि त, लेस पर्मिएबल छ भने। अघि पो अब त्यहाँ माथिबाट फ्लो भएको पानी चाहिँ के हुन्थ्यो, ऱ्यापिडली पास हुन्थ्यो हैन। त्यही भएर चाहिँ यहाँनिर हामीले भोल्युम पनि अब छिटो छिटो कलेक्टेड हुन्थ्यो, मेजर गर्न अब हामीलाई सजिलो हुन्थ्यो। तर अबको केसमा चाहिँ के नहुने भयो, त्यो सम्भव नहुने भयो। त्यही भएर चाहिँ हामी केमा जान्छौँ भन्दाखेरि चाहिँ यस्तो टाइपको फलिङ हेड मेथड भन्ने टेस्टमा जान्छौँ है। अब यहाँनिर युज गरेको त्यो अपरेटसको कुराहरू चाहिँ के नै हो, यो पर्मियोमिटरको यो मोल्ड चाहिँ के नै हो, अहिलेको जस्तै नै हो। अब यहाँनिर पनि कन्स्टेन्ट हेड चेम्बर छँदैछ, ठिक छ। अब यहाँनिर तपाईँले युज गरेको एउटा कुरा चाहिँ के छ भने यहाँनिर स्ट्यान्ड पाइप भनेर दिइरहेछ है। यो कुरा चाहिँ बुझ्नुहोस्, स्ट्यान्ड पाइप भनेर दिइरहेछ, जसको चाहिँ हामीलाई के थाहा हुनुपर्छ, डायमिटर थाहा हुनुपर्छ है। अनि अब हामीले यहाँनिर पनि के गर्छौँ भन्दाखेरि अहिलेको जस्तो विचार गर्नुभयो भने यहाँनिर कन्स्टेन्ट सप्लाई छैन वाटरको, ठिक छ। कन्स्टेन्ट सप्लाई वाटरको भएको भए त के हुन्थ्यो, यहाँनिर फेरि त्यही भेलोसिटी अफ के अरे यो हेड कजिङ फ्लो त के हुन्थ्यो, सेम हुन्थ्यो। तर यहाँ हेर्नु कुनै एउटा टाइममा टोटल H1 छ, त्यसपछि केही टाइममा त्यो हेड त अब यहाँबाट त बिस्तारै पानी फ्लो हुँदै गएपछि हेड त के हुने भयो, घट्दै जाने भयो। कुनै एउटा टाइममा H छ, त्यसपछि H2 छ है। त्यही अनुसारले हेड चाहिँ के छ, चेन्ज भइरहेछ। त्यही भएर यो हेड, यो मेथडको नाम के हो, फलिङ हेड मेथड भनेर राखेको है। ठिक छ, यतिसम्म बुझिन्छ। त्यसमा र कन्स्ट्यान्ट हेड मेथड र फलिङ हेड मेथडमा के फरक रहेछ अहिलेसम्म बुझिन्छ? बुझिन्छ है। अब कन्स्ट्यान्ट हेड मेथडमा त्यो कन्टिन्युअस सप्लाई थियो, त्यही भएर यो हेड जहिले पनि के थियो हेर्नु त, H बराबरको थियो जहिले पनि। तर यसमा के छ भन्दाखेरि त्यो कन्स्ट्यान्ट सप्लाई छैन, जसले गर्दाखेरि हेड चाहिँ के छ, चेन्ज भइरहेछ हैन। त्यही भएर हामीले यो मेथडको नाम के भन्यौँ, फलिङ हेड मेथड भन्यौँ। अब गर्ने त के त भन्दाखेरि चाहिँ अब यहाँ हेर्नु है, हामीले के गर्दो रहेछौँ भन्दाखेरि चाहिँ कुनै एउटा हेड हैन, हामीले इनिसियल हेड H1 थाहा छ है, त्यो H1 बाट कुनै अर्को हेड H2 सम्म हैन जानको लागि कति टाइम लाग्दो रहेछ हामीले त्यो टाइम डिटरमाइन गर्दो रहेछौँ सुरुमा है। भनेपछि H1 देखि H2 सम्म पुग्नको लागि लाग्ने टाइम पहिला रेकर्ड गर्न पर्यो। त्यसपछि अब के हेर्न खोज्दैछौँ भने मानिलिउँ कुनै एउटा इन्स्ट्यान्टमा हेड H छ हैन, र कुनै एउटा सानो टाइम dt मा हेड चाहिँ कतिले चेन्ज भइरहेछ, ds ले चेन्ज भइरहेछ। अब के कुरा बुझ्नुस् भन्दाखेरि हामीले के गर्न खोज्यौँ, पहिला सानो मात्रै हेर्न खोज्यौँ है। त्यो भनेको dh चेन्ज हुनको लागि dt कति हुने रहेछ, स्मल हेड चेन्ज हुनको लागि लाग्ने स्मल टाइम चेन्ज चाहिँ कति हो त भन्ने कुरा हेर्यौँ भने हामीले ठुलो हेड डिफरेन्स हुनको लागि चाहिने त्यही अनुसारको टाइम त्यही अनुसारले डिटरमाइन गर्न सक्ने भयौँ हैन। त्यो कुरा चाहिँ विचार गर्नु पर्यो। अब इन्टिग्रेसनको पर्पज भनेकै त्यही कुरा हो, कुनै एउटा सानो स्पेसिमेन अथवा सानो स्ट्रेचमा हेर्ने र त्यही कुरालाई के गर्न सकिन्छ पछि इन्टिग्रेट गरेरै हामीले चाहिँ जेनरलाइज गर्न सकिन्छ भन्ने कुरा हो। अब यहाँनिर हेर्नुभयो भने तपाईले के कुरा बुझ्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ ADH इक्वल्स टु माइनस QDT लेखेँ मैले है। यसमा अलिकति नबुझे जस्तो देखिन्छ। अब त्यो नबुझे जस्तो देखिनको लागि तपाईले यदि त्यस्तो तपाईले त्यहाँनिर के लेखेको होला जस्तो लाग्यो भने सिम्पली के गर्नु भन्दाखेरि तपाईलाई Q इक्वल्स टु त के थाहा छ, एरिया टाइम्स भेलोसिटी हैन, एभी भनेर थाहा छ तपाईले एरिया हैन। यो स्ट्यान्ड पाइपको एरिया चाहिँ तपाईले यो स्मल a भनेर मान्नुस्, भनेपछि a भनेको त्यो भइहाल्यो। अब भेलोसिटी भनेको के हो, कुनै डिस्टेन्स ट्राभल डिभाइडेड बाइ टाइम टेकन। अब हामीले के हेरिरहेछौँ, यो dh चेन्ज भएको हेरिरहेछौँ कुन टाइममा, कुनै स्मल टाइम dt मा भन्ने बित्तिकै के हुने भयो, त्यो
dh डिवाइडेड बाइ dt हुने भयो है। अब q इक्वल्स टु a इन्टु dh बाइ dt हुने भयो। अब त्यसैलाई एरेन्ज गर्नुभयो भने a इन्टु dh इक्वल्स टु q इन्टु dt हुने भयो। ठीक छ, यो कुरा बुझिन्छ कि बुझिदैन? है हामीलाई है q भनेको त एरिया इन्टु भेलोसिटी भन्ने थाहा छ। अब एरिया मैले यदि यो स्ट्यान्ड पाइपको एरिया चाहिँ स्मल a लिए भने त्यहाँबाट हुने डिस्चार्ज q छ भने भेलोसिटी भनेको त डिस्टेन्स ट्राभल बाइ टाइम टेकन। यदि मैले कन्सिडर गरेको हेड dh हो भने त्यसलाई मैले स्मल टाइम dt ले डिवाइड गरे भने भेलोसिटी अफ फ्लो आयो। अब के बुझ्नु पर्यो भन्दाखेरि यहाँनिर एउटा नेगेटिभ साइन छ। त्यो नेगेटिभ साइनले चाहिँ के इन्डिकेट गरेको भने हेड घट्दै छ भन्ने कुरा इन्डिकेट गरेको है। यदि बढ्दै छ भनेको हामीले पोजिटिभ साइन नै छोडिदिन्थ्यौँ, तर अब यसको डिरेक्सन के छ, यो त अब हेड त इन्क्रिजिङ अर्डरबाट डिक्रिजिङ हुँदैछ भनेपछि त्यही अनुसारले यो नेगेटिभ राखिदिएको मात्र हो है। ल अब त्यही कुरालाई अब हामीले q इक्वल्स टु kia भन्ने थाहा छ फेरि हामीलाई हैन। अब हामीले चाहिँ के लेख्न पाइयो भन्दाखेरि a टाइम्स v इक्वल्स टु a टाइम्स k इन्टु h बाइ l भनेर लेखेको छ। त्यो भनेको फेरि के हो भन्दाखेरि त तपाईको हेर्नु है, यहाँबाट जति पानी गयो नि, जति डिस्चार्ज भयो नि, यहाँबाट पनि त्यही पानी आउने त हो नि। ठीक छ, भनेको डिस्चार्ज के छ भन्दाखेरि तपाईले यो माथि स्ट्यान्ड पाइपमा भएको a टाइम्स b चाहिँ केसँग बराबर हुने भयो भन्दाखेरि हाम्रो kia सँग बराबर हुने भयो। यो a भनेको चाहिँ फेरि के हो, टोटल एरिया अफ स्पेसिमेन हो है। यो कुरा चाहिँ बुझ्नुस् के हो भन्दाखेरि तपाईको यहाँ कन्स्ट्यान्ट हेड च्याम्बरमा तपाईको यदि पानी आउँछ भने हैन, त्यो भनेको कसरी आयो भन्दाखेरि चाहिँ तपाईको यहाँबाट डिस्चार्ज भयो, त्यहाँकै डिस्चार्ज के भयो, यो सोइलबाट पनि के हुनु पर्यो, पास हुन पर्यो भन्ने कुरा हो नि त। ठीक छ, बुझिन्छ यो कुरा कि बुझिदैन? बुझिदैन भन्ने भन्नु है, किनभने डिस्चार्ज त जहिले पनि के नै हुन्छ, कन्स्ट्यान्ट नै हुन्छ नि। तपाईले a1 v1 इक्वल्स टु a2 v2 गरेको सम्झिनुहुन्छ हाइड्रोलिक्समा? यस सर, सम्झिन्छ सर। हो, अब त्यही कुरा गरेको मात्रै हो है। तपाईको सुरुमा यहाँनेरि एरिया a थियो, भेलोसिटी v थियो हैन। अब यतापट्टि पनि के भयो, आखिरमा कुरो त्यही नै हो, a टाइम्स b नै गरेको। अब b भनेको चाहिँ हामीलाई के थाहा छ, k इन्टु i भनेर थाहा छ। अब a भनेको यतापट्टि आइसकेपछि एरिया अफ स्पेसिमेन क्यापिटल A हुने भयो, k भनेको कोएफिसिएन्ट अफ पर्मिएबिलिटी k नै छ, i भनेको त के हो, हाइड्रोलिक ग्रेडियन्ट हो। अब हाइड्रोलिक ग्रेडियन्ट भनेको h बाइ l हो। अब किन h बाइ l गरेको त, अब यहाँ त हेड त चेन्ज भइरहेको छ, किन भन्दाखेरि हामीले कुनै एउटा यस्तो स्थिति जतिखेर हेड h बराबर छ भनेर कन्सिडर गरेको छौं। ठीक छ, जब हेड चाहिँ के छ, h छ, त्यो अवस्थामा ds ले चेन्ज हुने हो, कति टाइममा dt मा चेन्ज हुने हो भनेर भन्यो। त्यही भएर हामीले हेड कजिङ फ्लो कति लेख्यौं, h लेख्यौं, l भनेको के हो, लेन्थ अफ स्पेसिमेन हो। ठीक छ, यतिसम्म केही कसैलाई केही छ भने भन्नुस् है। छैन सर है। अब मैले यही v लाई के लेख्दिए, माइनस dh बाइ dt लेख्दिए क्या, किन भन्दाखेरि हाम्रो त हेड त के हुँदैछ, घट्दैछ। त्यही भएर यहाँनेरि माइनस a इन्टु dh बाइ dt लेखिदिएको हो, यतापट्टि a इन्टु k इन्टु h बाइ l छँदैछ। अब तपाईले a इन्टु k इन्टु dt बाइ al गर्नुभयो र माइनस dh बाइ h, यो h वाला टर्मलाई एकतिर एरेन्ज गरेको मात्र हो है, अरु एकतिर र dh बाइ h वाला टर्मलाई एकतिर। अब तपाईले इन्टिग्रेट गर्नुभयो भने के भयो त, a कन्स्ट्यान्ट हो, कोएफिसिएन्ट अफ पर्मिएबिलिटी कन्स्ट्यान्ट हुने भयो, स्मल a एरिया अफ स्ट्यान्ड पाइप कन्स्ट्यान्ट हुने भयो, l भनेको लेन्थ अफ स्पेसिमेन कन्स्ट्यान्ट हुने भयो। अब dt लाई हामीले इन्टिग्रेट गर्नु पर्यो, कहाँदेखि कहाँसम्म इन्टिग्रेट गर्नु पर्यो त, t1 देखि t2 सम्म, किन हामीले कन्सिडर गरेको टाइम, इनिशियल टाइम t1 देखि लिएर फाइनल टाइम t2 सम्म हामीले कन्सिडर गरिरहेछौं भने त्यसलाई त्यहाँदेखि t1 देखि t2 सम्म इन्टिग्रेट गर्नु पर्यो। त्यही अनुसारले यो हेडलाई इनिशियल हेड h1 देखि लिएर कुनै अर्को ठाउँ, अर्को हेड h2 सम्म के गर्नु पर्यो, इन्टिग्रेट गर्नु पर्यो। अब हामीलाई के थाहा छ भन्दाखेरि यो कति हुने भयो,
अब हामीले त के निकाल्नु पर्ने हो नि त। अब यहाँनेरि तपाईहरुलाई एउटा स्टेप चाहिँ मैले उयो गरेको छु हैन, त्यसमा केही समस्या छ भने भन्नु है। यो चाहिँ के हुन्छ भन्दाखेरि वास्तवमा अब इंटीग्रेशन अफ dt कति हुन्छ त, t मात्रै हुन्छ, त्यो कुरा ठीक छ। र इंटीग्रेशन अफ dh by h कति हुन्छ, ln हुन्छ के हैन, यो कुरा त थाहा छ नि। के समस्या छ यसमा? ln भनेको log बेस e हो है, log e हो है ln भनेको। अब यो इंटीग्रेशनको कुरामा चाहिँ अब नझुकिनु है। इंटीग्रेशन तपाईको इंटीग्रेशन अफ dt भनेको t हो हैन। t भनेको कति देखि कति सम्म त भन्दाखेरि t1 देखि t2 सम्मको है। अब यो पर्खिनु है त, इंटीग्रेशन अफ तपाईले यदि dt गर्नुभयो भने के गर्नुहुन्छ त? इंटीग्रेशन अफ dt भनेको कति हुन्छ त भन्दाखेरि t हुन्छ नि। तर अब यो त कति सम्मको हो भन्दाखेरि हामीलाई त यहाँ त डिफिनाइट इंटीग्रल दिएको छ, कति देखि कति सम्म, t1 देखि t2 सम्म भन्ने बित्तिकै त्यो एक्सप्रेसन त के हुन्छ, t2 - t1 हुन्छ। यदि मैले त्यसलाई चाहिँ t मात्रै लेख्न खोजे भने टोटल टाइम t लेख्न खोजे, यति टाइमको लागि एक्सपेरिमेन्ट हुन खोजेको भनेर मैले त्यसलाई t2 - t1 लाई t ले रिप्लेस गर्छु, ठीक छ है। अब त्यसपछि अर्को कुरा के छ भन्दाखेरि हामीले के बुझ्नु पर्छ भन्दाखेरि इंटीग्रेशन अफ 1 by h dh भनेर छ त्यहाँ, अथवा dh by h भनेर छ। त्यो भनेको के हो त भन्दाखेरि जहिले पनि के बुझ्नु पर्छ, यदि तलको डेरिभेटिभ माथि छ भने त्यसलाई हामीले के को टर्ममा लेख्छौं, लग डिनोमिनेटर भनेर लेख्छौं के, ठीक छ। अब त्यो तपाईलाई कतिको सम्झना छ भन्ने कुरा हो। यदि तल डिनोमिनेटरको डेरिभेटिभ बराबर न्युमरेटरमा भ्यालु छ, h को डेरिभेटिभ कति हो, 1 हो, यदि त्यो छ भने त्यसको रिजल्ट जहिले पनि के हुन्छ, लग डिनोमिनेटर हुन्छ, भनेपछि लग h हुने भयो है। अब यो पनि के छ, h1 देखि h2 सम्म छ भने log e h2 माइनस log e h1 हुने भयो। अब हामीले त के लेख्न सक्छौं, लगमा log e h2 by h1 लेख्न सक्छौं लग को कुरा गर्दाखेरि हो। यहाँनेरि गरेको कुरा त्यही मात्रै हो है, ठीक छ। यहाँनेरि मैले गरेको कुरा चाहिँ यति बुझ्नु भयो भने यहाँनेरि गरेको कुरा पनि त्यही नै हो, ठीक छ। अब हेर्नुभयो भने के भयो त, अब यहाँ नेगेटिभ साइन छ, त्यही भएर h2 - h1 लाई नेगेटिभ साइन हटाउने भयो भने के हुने भयो, h1 by h2 हुने भयो। अब फेरि यहाँनेरि चाहिँ 2.303 भन्ने टर्म आयो, कसरी आयो भन्दाखेरि यदि ln लाई तपाईले log बेस 10 मा चेन्ज गर्नुहुन्छ, तपाईको क्याल्कुलेटरमा ln भनेर लेखेको भनेको यो log बेस e हो। यदि तपाईले log बेस 10 मा बदल्न चाहनुहुन्छ भने के ले मल्टिप्लाई गर्नुपर्छ, 2.303 ले मल्टिप्लाई गर्नुपर्छ। यदि क्लास 12 को मोडर्न फिजिक्स सम्झिनुहुन्छ भने त्यहाँनेरि यो कुरा धेरै आउँथ्यो, ln log को कुराहरु आउँथे, त्यसलाई 2.303 ले यसरी मल्टिप्लाई गरिसकेपछि तपाईको log बेस 10 मा बदलिन्थ्यो है। अब यहाँनेरि यो फर्मुला चाहिँ k इक्वल्स टु भनेर लेखेको हो, त्यो भनेको a into l यता जाने भयो, a by l हुने भयो, a into यो टाइम t2 - t1 ले डिवाइड हुने भयो, जसलाई t लेखियो। त्यसपछि log e h हुन्छ, h कति देखि कति सम्म थियो, h1 देखि h2 थियो, तर नेगेटिभ साइन हटाउने भयो भने ठ्याक्कै उल्टो हुने हो, h1 by h2 हुने भयो। यतिसम्म केही समस्या छ भने भनौं है। छैन सर है, ल ठीक छ। अब यो यसमा फलिङ हेड मेथडमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि त्यसभए तपाईको यहाँबाट कन्टिन्युअस सप्लाई हुँदैन रहेछ र हामीले कुनै एउटा ग्रेजुएटेड जारमा भोल्युम मेजर गर्ने कुरा हुँदैन रहेछ। किनभने सोइल लेस परमिएबल छ र त्यो अनुसारले गर्दाखेरि हामीले यहाँ कलेक्टेड भोल्युम के हुन सक्छ, एकदमै कम हुन सक्छ है। त्यही भएर चाहिँ हामीले चाहिँ कुन मेथड युज गर्छौं, फलिङ हेड मेथड युज गर्छौं। अब यसमा एक्सपेरिमेन्टल सेटअपको कुरा अलिअलि लेख्दिनु होला, त्यहाँनेरि स्याम्पल हुन्छ, त्यो परमियोमिटरको मोल्ड हुन्छ, त्यसपछि हामीले चाहिँ स्याम्पल राख्छौं
र त्यसपछि कुनै एउटा स्ट्यान्ड पाइप हुन्छ स्ट्यान्ड पाइपको चाहिँ हामीले के थाहा हुनुपर्छ डायमिटर थाहा हुनुपर्छ जसले गर्दाखेरि हामीले यसको एरिया क्याल्कुलेट गर्न सकौं भन्ने कुरा हो अब हामीले चाहिँ के गर्छौं भन्दाखेरि यो फलिङ हेड मेथड भएकोले गर्दाखेरि हरेक पार्टिकुलर इन्स्ट्यान्टमा चाहिँ के भइराछ हेड चेन्ज भइराछ सुरुमा h1 थियो र हामीले फाइनल h2 सम्मको स्थिति हेर्न खोजिरहेको छौं भने कुनै एउटा पार्टिकुलर टाइम h मा हामीले हेर्ने हो भने के देखिन्छ भन्दाखेरि हेड चेन्ज dh छ र कुनै एउटा स्मल टाइम हामीले कन्सिडर गरेको dt छ भने हामीले अब सिधै यो q = kia देखि सुरु गरे पनि भयो है q = kia हामीलाई थाहा हुन्छ अब हामीले त डिस्चार्ज के हुने भयो भने जसरी हाइड्रोलिक्समा a1 v1 = a2 v2 गरेका थियौं त्यही अनुसारले यो स्ट्यान्ड पाइपको लागि कन्सिडर गर्नुभयो भने a * v हुने भयो र यदि यो स्याम्पलमा कन्सिडर गर्नु हुने भयो भने a * k * h/l हुने भयो h/l भनेको हेड कजिङ फ्लो हामीले h लिइरा छौं h किन लिइरा छौं भने हामीले स्टडी गर्न खोजेकै जब हेड कति छ h बराबर छ l भनेको लेन्थ अफ स्पेसिमेनको कुरा भयो के भनेको हामीले डिटरमाइन गर्नुपर्ने कोएफिसिएन्ट अफ पर्मिएबिलिटी a भनेको एरिया अफ क्रस सेक्सन अफ स्याम्पल अब हामीलाई के थाहा छ यो v भनेको dh/dt लेख्न पाइने भयो र नेगेटिभ किन राखेको भन्दाखेरि हेड फलिङ छ हैन डिक्रिजिङ छ त्यही भएर हामीले dh/dt राख्यौं र त्यसपछि अर्को कुरा हामीले गर्ने भनेको a * k * अब dt/al गर्यौं h लाई हामीले एक साइडतिर राख्न खोज्यौं ठीक छ अब हामीले इन्टिग्रेट गर्यौं भने के पाउँछौं भन्दाखेरि k = al/at टाइम्स log h1/h2 के बुझ्नु पर्यो भने यदि at टर्म युज गर्दै हुनुहुन्छ भने तपाईले क्याल्कुलेटरमा ln युज गर्नु पर्यो है log युज गरेर भएन र यदि यो log लाई log बेस 10 मा बदल्न चाहनुहुन्छ भने त्यसलाई 2.303 ले मल्टिप्लाई गर्नु पर्यो त्यसपछि क्याल्कुलेटरमा यहाँनेरि ln युज गर्न पाइएन log भनेको कुरा युज गर्न पर्यो ठीक छ अब यो भनेको बस इन्टिग्रेसन हो dt को इन्टिग्रेसन t हो तर t कहाँदेखि कहाँसम्म जान्छ t1 देखि t2 सम्म जान्छ त्यही t2 - t1 लाई मैले यहाँ t लेखेको मात्र हो त्यस्तै गरी इन्टिग्रेसन अफ dh/h भनेको के हो log h हो log h कहाँदेखि कहाँसम्म जान्छ h1 देखि h2 सम्म जान्छ त्यो भनेको log h2 - log h1 हुन्छ त्यसलाई हामीले सिधै log h2/h1 लेख्न सक्छौं तर एउटा कुरा के ख्याल गर्नु पर्यो यहाँ नेगेटिभ साइन छ त्यो नेगेटिभ साइन हटाउनको लागि त्यसलाई हामीले के लेख्नु पर्यो ठ्याक्कै log h1/h2 लेख्न पर्यो ठीक छ यति गरिसकेपछि हामीले यो कोएफिसिएन्ट अफ पर्मिएबिलिटी बाइ फलिङ हेड मेथड पनि डिटरमाइन गर्न सक्छौं